नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म दिपेश किमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता गठबन्धनलाई मत दिन कन्जुस्याइ नगर्न प्रधानमन्त्रीको आग्रह। ओली सरकारको ज्यादती जनताले नभुलेको जिकिर। 65 वर्ष माथिकालाई भत्ताको व्यवस्था गर्ने आश्वासन। प्रविधिको विकाससँगै फेरि यो चुनावी प्रचारको शैली। उम्मेद्वारको घर दैलो कार्यक्रमलाई कार्यकर्ताको बेवास्ता। सामाजिक सञ्जालको प्रयोगमा स्वतन्त्र उम्मेद्वार अगाडि। काभ्रेमा बस र टाटा सोमो आपसमा ठोकिँदा 5 जनाको मृत्यु। घाइते 18 जनाको धुलीखेल अस्पतालमा उपचार हुँदै। घटनाबारे अनुसन्धान गर्न छानबिन समिति गठन। नेपालले लियो विश्व बैंकसँग थप 15 करोड डलर ऋण। वित्तीय सेवामा पहुँच बढाउने सरकारको योजना। निर्यातजन्य उद्योगलाई बेवास्ता गरिएको निजी क्षेत्रको गुनासो। र जिम्बाब्वे ए माथि नेपालको शानदार जित। टेस्ट मान्यता प्राप्त राष्ट्रमाथि सुधारिएको प्रदर्शन। शुक्रबारदेखि जिम्बाब्वेसँगै 1 दिवसीय खेल हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय आवश्यकताले चुनावी गठबन्धन गर्नु परेको बताउनु भएको छ। विराटनगरमा आज काङ्ग्रेसले गरेको चुनावी सभालाई सम्बोधन गर्दै देउवाले गठबन्धनलाई धोका नदिन कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। तत्कालीन केपी ओली नेतृत्वको सरकारले आतंकित पारेका बेला गठबन्धन बनेको पनि देउवाले स्मरण गर्नुभयो। आफू यसपालि नचाहँदै प्रधानमन्त्री बनेको र गठबन्धनबाट पुनः प्रधानमन्त्री बन्न सम्भव भएकोले धोका दिन नहुने देउवाको भनाइ थियो। प्रधानमन्त्री देउवाले 65 वर्षमाथिकालाई सामाजिक सुरक्षा भत्ता दिन केपी ओली नमानेको स्मरण गर्दै आफूहरूले निर्वाचन जितेमा यस 65 वर्षमाथिकालाई नै भत्ताको व्यवस्था गर्ने बताउनु भयो। प्रविधिको विकाससँगै चुनाव प्रचारको शैली पनि फेरिएको छ। सबै उम्मेद्वारको रोजाइमा सामाजिक सञ्जाल पर्ने गरेको छ। यद्यपि उम्मेद्वार र समर्थकहरू अझै पनि मतदाताको घर दैलोमै पुगेर मत माग्न भने छाडेका छैनन्। घर दैलो अभियानको रौनकता भने सहरी क्षेत्र र गाउँका बीच फरक छ। एक रिपोर्ट। मुलुक स्थानीय तह निर्वाचनको सङ्घारमा छ। आसन्न निर्वाचनका लागि उम्मेद्वार, राजनैतिक दलका नेता कार्यकर्ता चुनावी प्रतिबद्धता सहित मतदाताको घर घर पुगिरहेका छन्। साना ठूला सबै राजनैतिक दलका महानगरदेखि ओडासम्मका उम्मेद्वार, स्वतन्त्र उम्मेद्वारहरू आआफ्नो कार्यकर्ता तथा समर्थकहरूका साथ नागरिकको घर दैलोमा छन्। पहिले चुनाव अगाडि गाउँ होस् या सहर, भाषण र र्यालीका आवाज चोक चोक र गल्ली गल्लीमा सुनिन्थे। यो चलन अहिले पनि कायमै छ। गाउँघरको घर दैलो अभियानमा समर्थक कार्यकर्ताको लामो लरको सहित प्रचार प्रसार भइरहेको छ। तर सहरी क्षेत्रमा भने ठिक उल्टो छ। साना राजनैतिक दलको के कुरा, ठूला राजनैतिक दलकै घर दैलो अभियानमा समेत कार्यकर्ताहरूको उपस्थिति न्यून देखिन्छ। ठूला नेता आउँदा हुलहुज्जत गर्ने कार्यकर्ता चुनाव प्रचारमा भने खासै देखिँदैन। चुनाव प्रचार प्रसारको माध्यम फेरिएका कारण पनि घर दैलो अभियान अनिवार्य नभएको कतिपयको तर्क छ। अब अहिले त शैली परिवर्तन छ। पहिले जस्तो घर दैलोमा मात्र बढी केन्द्रित हुन्छ भने अहिले सबै पार्टी हेर्नुहोस्, कसैले पनि धेरै मास लिएर र्याली लिएर हिँड्नु भएको छैन। अहिले अब हाम्रो विद्युतीय अरू माध्यम अनि अरू तौर तरिका, अब एसएमएसहरू हुन्छ कि फेसबुक, ट्विटर, अब धेरै छन् नि, टिकटक, त्यस्तो माध्यमबाट पनि धेरै चाहिँ प्रचार प्रसार र जनतासँग कोर जान खोजेको। अनिखेर अघिल्लो चुनाव र यो चुनावमा चाहिँ के फरक छ भने अघिल्लो चुनावमा त धेरै त्यो 20 वर्षको ग्याप थियो नि त। ग्यापले गर्दा मान्छेले मतदातालाई नै चिनेनन्। यसपालि मतदाता केन्द्रित हुँदा चाहिँ अलिकति काम गर्ने अब शैलीहरू परिवर्तन गरेको। रोजगारी, व्यवसाय तथा अन्य कामहरूले गर्दा सबै पार्टीका संगठित सदस्य घर दैलो अभियानमा हिँड्दैनन्। मेयर तथा अध्यक्षहरूको घर दैलो अभियानमा कार्यकर्ता व्यस्त भएकाले ओडाको प्रचारमा कमै मान्छे हुने कतिपयको तर्क छ। महानगरपालिका 6 नम्बर वडा बागमती नगर
यसमा चाहिँ अधिकांश धेरै चाहिँ रोजगारी जागिरीहरू हुनुहुन्छन्। सायद उहाँहरू जागिरमा पनि आफ्नो रोजगारी पनि फर्किनु भएको छ र पनि हामी उत्साहित छौँ। यो नगरवासीले हामीलाई साह्रै साथ दिएका छन्। हाम्रो 7 टोलमध्ये यो एउटा टोल, त्यसैले पनि अलिकति कम देखिया हो। उहाँहरू आफ्नो टोलमा खटिरहनु भएको छ। को हुल लिएर हिँड्दैमा चुनाव जितिन्छ भन्ने होइन, जनतालाई त दुःख दिने होइन नि। बोलाउनु चाह्यो भने जति पनि बोलाउन सक्छु, त त्यो भनेको खर्च। यहाँ अहिले जति पनि युवाहरू हाम्रो हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ, सब युवा छ। हरेक घरमा मेरो प्रतिबद्धता पत्र पठाउन चाहन्छु। त्यतिको लागि यो युवा पनि अझ धेरै हो। अझ हामी त 10 जना मात्रै हिँड्ने विचार गरेका थियौँ। केटाहरूले हामी पनि जान्छौँ नि दाइ भनेर, हस् त आउन त भने। हुन त चुनाव प्रचारमा भिडभाड भए मात्र प्रभावकारी हुन्छ र मत बटुलिन्छ भन्ने पनि होइन। अहिले चुनाव प्रचारका लागि फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालका वेबसाइटहरू पनि प्रभावकारी माध्यम बन्दै गएको छ। तथापि चुनाव ताका गरिने घर दैलो अभियान मतदातासँग प्रत्यक्ष मत माग्ने मात्र नभई आफ्नो शक्ति प्रदर्शन गर्ने अवसरको रूपमा पनि उम्मेद्वारले लिने गरेका छन्। यसले मतदाताको ध्यान खिच्न तथा प्रभाव बढाउन मद्दत भने अवश्य गर्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। राष्ट्रिय मानव अधिकार आयोगले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा 77वटै जिल्लाका मतदान केन्द्रहरूको स्थलगत अनुगमन गर्ने भएको छ। आज आयोगले पत्रकार भेटघाट कार्यक्रमको आयोजना गर्दै आसन्न वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा 77वटै जिल्लाका मतदान केन्द्रहरूमा स्थलगत अनुगमन गर्ने बताएको हो। आयोगका अध्यक्ष तब बहादुर मगरले स्थानीय तहको निर्वाचन अवधिमा आयोगले 47वटा अनुगमन टोली परिचालन गरी स्थलगत अनुगमन गर्ने बताउनुभयो। उहाँले आयोगका अध्यक्ष तथा सदस्यहरूको नेतृत्वमा 7वटै प्रदेशमा निर्वाचन पूर्व पनि अनुगमन हुने उल्लेख गरिएको छ। आयोगले गत वैशाख 11 र 12 गते उम्मेदवारी मनोनयनको क्रममा 30वटा जिल्लामा पुगेर अनुगमन गरिसकेको छ। आयोगका माननीय अध्यक्ष तथा सदस्यहरूको नेतृत्वमा आयोगका 7वटा प्रदेशहरूमा उच्च स्तरीय अनुगमन टोलीद्वारा निर्वाचन पूर्वको अनुगमन हुनेछ। अध्यक्ष मगरले निर्वाचनमा हुन सक्ने राज्य शक्तिको दुरुपयोग, पैसाको अत्याधिक प्रयोग तथा बहुबलको प्रयोगबाट निर्वाचन प्रभावित हुन सक्ने भन्दै त्यसतर्फ सरकारवाला सबै सतर्क रहनुपर्ने बताउनुभयो। नेपालको राजनीतिमा 60% भन्दा धेरै कम्युनिस्ट जनमत रहेको छ। बदलिदो सपनासहित जनताको बीचमा गएका कम्युनिस्टलाई जनताले नपत्याएका पनि होइनन्, तर आपसमै भिडेर घाइते भएका उनीहरूलाई फरक विचारधाराका दलहरूले झनै जुधाएर फाइदा लिइरहेका छन्। एक रिपोर्ट। एउटा शक्तिशाली कम्युनिस्ट पार्टीको नेतृत्व गरेका छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले। गत निर्वाचनमा एमाले पहिलो बनेपछि उनै ओली कम्युनिस्टका ठूला नेता कहलिए। अहिलेको निर्वाचनमा पनि पहिलो हुने हुटहुटी छ, तर पार्टी विभाजन भयो। एमालेबाटै चुइटिएर अर्का ठूला कम्युनिस्ट नेता माधव कुमार नेपालले फरक पार्टी बनाए। उनलाई फरक पार्टी बनाउने टेको दिने र थपथप्याउने काम भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरे। अहिले ओलीले प्रचण्डको नाम लिनै चाहँदैनन्। माधव नेपालको लिएपछि मुख खुल्ला गर्छन्। अरू पार्टीहरूको सम्बन्धमा म कुनै कमेन्ट गरिरहन आवश्यक ठान्दिनँ। यो पनि आवश्यक छैन, प्रसङ्गवश आएको। अब प्रचण्डको बारेमा के कुरा गरिनुपर्छ समयको बर्बाद। माधव नेपालको नाम लिएर म एकछिनपछि मुख खुल्ला गर्छु। त्यसको नाम किन लिने? देशका कोलमनार, अन्तर्घाती, अन्तर्ध्वंसी यस्ताको नाम किन लिने? किनकि ओलीलाई खाइपाए आएको सत्ताबाट निकाल्ने काम यिनै प्रचण्ड माधवले गरेका हुन्। पहिले काङ्ग्रेसलाई बोकेर ओली हटाउन सफल भए। अहिले काङ्ग्रेसले बोकिदियोस् र निर्वाचनमा तङ्ग्रिन पाइयोस् भन्ने प्रार्थना गरिरहेका छन्। किनकि यी दुई ठूला कम्युनिस्ट नेताको जोड जुलुम उद्देश्य भनेकै कुनै पनि हालतमा ओलीलाई उठ्नै नदिने गरी पछाड्ने हो। अहिले उनीहरू ओलीकै विरुद्ध गठबन्धन बनाएर चुनावमा होमिएका छन्। एक साथमा बन्नुहुन्छ भने अहिलेको स्थानीय निर्वाचन भनेको ओली भर्सेस गठबन्धन हो। अरूहरू चाहिँ बिचमा चाहिँ अब धेरै गौण कुरो हो। मूल रूपमा ओली र गठबन्धनको के हुन्छ, त्यसैले तपाईँले भोलिको भन्नुभयो नि परिणाम चाहिँ हामीले ओलीजीले कति ल्याउँछ, गठबन्धनले कति ल्याउँछ त्यसमा हो।
हाम्रो पार्टीले कतै ल्याउँछ भन्ने हो कि किनभने हामी धेरै ठाउँमा एमाले अध्यक्ष ओलीलाई चाहिँ जित्न नदिने तपाईँहरूको हामी हार्नुभन्दा पनि के हो भने हामी जितेपछि मात्र ओलीजीको हार हुन्छ। नेपालका कम्युनिस्टहरूमध्ये आफू नै सक्कली दाबी गर्ने नेकपा एमाले राजावादीहरूलाई बोकेर स्थानीय तहको निर्वाचनमा होमिएको छ। एमाले राजा चाहन्छ भनेर बेला बेलामा विपक्षीहरू आलोचना गरिरहेका छन्। अनि नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी जस्ता अर्को थरी कम्युनिस्ट छन् जसले एमालेलाई नक्कली भन्छन्। उनीहरू प्रजातान्त्रिक विचारधाराको नेपाली कङ्ग्रेसको फेरो समाएर निर्वाचनमा तङ्गिन खोजिरहेका छन्। मानौ कम्युनिस्ट हुनुको अस्तित्व नै छैन। यता फेरि सत्ताको भोग चलन गर्न नपाएका बिछट्टै देखिने अर्को खाले कम्युनिस्ट छन् जसमा मोहन वैद्य, सिपी गजुरेल, ऋषि कट्टेल र नेत्र विक्रम चन्द विप्लव लगायतका पर्छन्। त्यसमध्ये पनि विप्लव नेतृत्वको नेकपाले आफूमा वैकल्पिक शक्तिको धङधङी देखाएर उग्र वामपन्थीको पहिचान बनाएको धेरै भएको छैन। झन्डै 4 वर्ष अघि प्रचण्डले जनयुद्धको अभिभार अलपत्र पारेको भन्दै यो समूह हिंसात्मक राजनीतिमा होमिएको थियो। जनताले एक खाले विश्वास गरेका थिए। त्यसको 2 वर्षपछि शान्तिपूर्ण राजनीतिमा आयो। अहिले यही व्यवस्थालाई स्वीकारेर निर्वाचनमा जाने कि पुरानै हैसियतमा बसिरहने वा व्यवस्था परिवर्तनका लागि योगदान दिने पार्टीभित्र चर्कितो विवादमा फसेपछि बुधबार मात्रै विभाजित बनेको छ। मुख्य चाहिँ उहाँहरूको चाहिँ त्यो शान्ति सम्झौतामा जाने त्यो 3 मुद्दे सहमति यहाँदेखि नै हुँदै आएको थियो र यो निर्वाचनमा भाग लिने कि नलिने भन्ने विषयले यसलाई उजागर गरिदियो र यो चाहिँ के हो भने एउटा वार्की पारको अवस्थामा गयो। त्यसकारण उहाँहरूको कुरा चाहिँ त्यही हो। अब कोही चाहिँ एक थरी चाहिँ शेरबहादुर देउवाको पछि लागेका छन्, पुच्छर समातेर हिँडेका छन्, अर्को चाहिँ राजावादीको पुच्छर समातेर। अब त्यहाँ के चाहिँ वामपन्थी भनेर छ र त्यहाँसँग हामीले चाहिँ एकता गर्न जाने त्यहाँ त छैन, सिद्धिहाल्यो। त्यसकारण जो बाँकी छ त्यसलाई हामीले सकारात्मक ढङ्गले नै सोचेर अगाडि बढ्नुपर्छ। हामी नकारात्मक छैनौँ। अझै पनि वामपन्थी एकता गरेर कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्ने सम्भावना प्रचुर मात्रामा छ, किनभने जनता चाहिँ कम्युनिस्टहरूलाई मन पराउँछ। एमाले जस्ता कम्युनिस्ट माओवादी जनयुद्धलाई हत्याराको आरोप लगाउने हदैसम्म अनैतिक भन्दैछन् भने अर्कोतर्फ एमालेको गौरवपूर्ण गाथामा हस्ताक्षर गरेकाहरूले उसैलाई धुलो पिठो बनाउने शपथ खाएका छन्। अहिले कम्युनिस्ट पार्टीको यथार्थ बेहाल सपना जस्तो बन्दैछ। नेपाली कङ्ग्रेस दुवै थरीलाई भिडाएर निर्वाचनदेखि आगामी राजनीतिसम्म एक्लै फाइदा उठाउने तयारीमा छ। त्यसको प्रतिफल कङ्ग्रेसलाई यही स्थानीय तहको निर्वाचनमा हुने देखिन्छ। अर्को थरी राजावादी छन् जसले बलियो जग भएर पनि कम्युनिस्टको कमजोर वर्तमानको फाइदा उठाएर पुनः 1.5 दशक अघि पाखा फालिएको शासन सत्तामा पुग्न चाहन्छन्। फलत रुचि भएर पनि नेपालका कम्युनिस्ट र तिनका व्यवहार जनताका लागि समस्या जस्तो देखिन थालेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथमा सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचन आँगनमै आइसकेकोले उम्मेदवारहरू प्रचार प्रसारमा छन्। विभिन्न पदका लागि मनोनयन गरेका 1.5 लाख उम्मेदवारहरू चुनावी प्रचारमा रहँदा चर्चा भने मेयर र गाउँपालिका अध्यक्षको मात्र देखिएको छ। यो चर्चाको भिडमा न्यायिक अधिकार सहित 8 प्रकारका अधिकार प्राप्त उपप्रमुख वा उपाध्यक्ष भने ओझेलमा परेका छन्। सत्ता गठबन्धन चुनावी तालमेल सहित निर्वाचनमा जाने निर्णयमा पुग्दा सबैभन्दा टाउको दुखाइको विषय पद बाँडफाँड बनेको थियो। त्यसमा पनि महानगर र उपमहानगरको प्रमुख सबैको चर्चाको विषय भन्दा उपप्रमुख पद भने विकल्प मात्र बन्यो। यसअघि पनि कानुनी बाध्यताका कारण महिलालाई केवल उपप्रमुखमा खुम्च्याइँदा उनीहरू विगतको कार्यकालमा चुपको अवस्थामै रहेका थिए। अहिले निर्वाचनको प्रचारका क्रममा समेत मेयरको वा अध्यक्षको चर्चाका बीच उपप्रमुख वा उपाध्यक्ष छायामा परेका छन्। काम कर्तव्य र अधिकारका सवालमा प्रमुख र अध्यक्ष भन्दा उपप्रमुख र उपाध्यक्ष बलिया छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074ले जनप्रतिनिधिका काम कर्तव्य र अधिकार प्रष्ट रूपमा छुट्याइदिएको छ, जसमा उपाध्यक्ष वा उपप्रमुखको काम कर्तव्य र अधिकार भनेर न्यायिक समितिको संयोजक भई काम गर्ने, अध्यक्ष वा प्रमुखको अनुपस्थितिमा निजको कार्यभार सम्हाल्ने, गैर सरकारी सङ्घ संस्थाको क्रियाकलापको समन्वय गर्ने, उपभोक्ता हित संरक्षण सम्बन्धी कार्यको समन्वय गर्ने, योजना तथा कार्यक्रमको अनुगमन तथा सुपरिवेक्षण गरी सोको प्रतिवेदन बैठकमा पेश गर्ने, सभा र कार्यपालिकाद्वारा गठित समितिहरूको काममा सहजीकरण र समन्वय गर्ने तथा 7 दिनभन्दा बढी समय गाउँपालिका वा नगरपालिकामा अनुपस्थित हुने भएमा अध्यक्ष वा प्रमुखलाई जानकारी गराउने भनिएको छ।
तर काठमाडौँ महानगरको सवालमा समेत झन्नै 5 दर्जन प्रत्याशी रहँदा केवल एमालेकी सुनिता डङ्गोलको मात्र केही चर्चा सुनिएको छ। मेयरका प्रमुख दलदेखि स्वतन्त्रसम्मको चर्चा हुँदा गठबन्धनकै उपप्रमुखका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका नेता रामेश्वर श्रेष्ठ नै गुमनाम अवस्थामा देखिएका छन्। पालिकाभन्दा अरू नगरपालिकामा अरूबाट के छ थाहा छैन, तर म जहाँ बस्छु नि यहाँ मैले चाहिँ काम गरेको छु, यो ठाउँमा मैले काम गरेको छु, मैले यहाँभित्र पसिना बगाएको छु, यहाँ जनताको काम गरिदिएको छु, जनतासँग भिजिएको छु। तपाईँहरूको टेलिभिजनमा म चाहिँ आउन सकिएन होला, किनभनेदेखि अब कामै नपरेपछि त किन आउँथेँ होइन। तपाईँहरूको टेलिभिजनमा आउन सकिएन होला, मिडियामा छाउन नसके होला, तर जनताको बिचै काम गरेको छु, मैले जनता बिचमा काम गरेको छु, सबैको काम गरिदिएको छु, चाहिएको बेला खटिएको छु, निस्वार्थ भावले काम गरेको छु हैन। त्यस्तो मान्छेलाई लाठी लिएर आउँछ भन्ने त मलाई लाग्दैन। न्यायिक समितिको संयोजकका साथै बजेट निर्माणमा पनि महत्त्वपूर्ण भूमिका पाएका उपप्रमुखहरूमध्ये अधिकांश महिला रहेका छन्। पालिकाहरूमा बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक उपप्रमुख हुने व्यवस्था छ भने उनीहरूले छलफलपछि ल्याएका कार्यक्रमलाई कार्यपालिकाको बैठक र पालिका सभाबाट पारित गर्नुपर्ने व्यवस्था छ। तर यतिका भूमिका भएको यो पद भने मेयरको ओझेलमा पर्ने गरेको छ। देशभरिको तथ्याङ्क हेर्दा अहिले पनि उपप्रमुखमा 2175 र उपाध्यक्षमा 2407 जना चुनावी मैदानमा छन्। तर चर्चाको केन्द्र महानगरपालिकाभित्रै उपप्रमुख को छन् भन्ने विषयमा समेत धेरैलाई जानकारी छैन। अर्थात् निर्वाचन अघिबाटै छायामा पर्ने गरेको यो पद निर्वाचित भएपछि काम कर्तव्य र अधिकार प्रयोगमा समेत पेलानमा पर्ने गरेको छ। हाम्रो जस्तो राष्ट्र प्रमुखहरूको चाहिँ उपराष्ट्र प्रमुखले चाहिँ धेरै कम उहाँहरू चर्चामा आउनुहुन्छ र यो पनि त्यस्तै खालको चाहिँ एउटा हुनसक्छ भनेर चाहिँ सबैको बुझाइरहेको छ। यसको बारेमा थाहा नभएर होला मेरो विचारमा चाहिँ धेरैलाई चाहिँ उपप्रमुख भनेको चाहिँ प्रमुख नभएपछि चाहिँ जिम्मेवारी दिनुपर्ने एउटा सब्स्टिट्युट व्यक्तिलाई चाहिँ सोच्नुहुन्छ होला, तर त्यस्तो चाहिँ होइन। हुन त अधिकांश पालिकामा उपप्रमुख वा उपाध्यक्ष महिला हुने र समाजमा महिलाले के नै गर्न सक्छन् र भन्ने खालको सोच व्याप्त रहनाले समेत यसमा प्रभाव पारिरहेको छ। अर्कातर्फ आफ्ना काम कर्तव्य र अधिकारमा सचेत नहुँदा प्रमुख वा अध्यक्षको दबावमा बस्नुपर्ने अवस्था समेत छ। फलत यो पद भूमिकाविहीन नभएको प्रमाणित गर्न उपप्रमुखहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने आवश्यकता समेत देखिन्छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी फुटेको छ। यसअघि विप्लवले जिम्मेवारी मुक्त गरेका नेताहरू धर्मेन्द्र बास्तोला र हेमन्त प्रकाश ओली पक्षीय भेलाले पार्टी पुनर्गठन गर्ने घोषणा गरेको हो। आजदेखि चितवनमा सुरु भएको राष्ट्रिय भेलाले महासचिवबाट विप्लवलाई निकालेको घोषणा समेत गरेको छ। भेलाले बास्तोलाको नेतृत्वमा पार्टी पुनर्गठन गर्नेछ। स्थानीय तह निर्वाचनमा भाग लिने विप्लवको प्रस्तावपछि सो पार्टीमा विवाद चर्किएको थियो। नेपाली काङ्ग्रेसले अधिवेशनको तयारीमा रहेका भातृ तथा शुभेच्छुक संस्थाहरूलाई स्थानीय निर्वाचनको नतिजा लगत्तै अधिवेशनको तयारी थाल्न निर्देशन दिएको छ। पार्टी मुख्य सचिव कृष्णप्रसाद पौडेलले आज विज्ञप्ति जारी गर्दै अधिवेशनको तयारीमा रहेका संस्थाहरूलाई यस्तो निर्देशन दिनुभएको हो। पार्टीको भातृ संस्था नेपाल दलित सङ्घको चैतमा गर्ने भनिएको महाधिवेशन स्थगन भइसकेको छ। यस्तै म्याद सकिएका अधिकांश भातृ र शुभेच्छुक संस्थाहरूको अधिवेशन हुन सकेको छैन। यस्तै पार्टीले स्थानीय तह निर्वाचनमा पार्टीका उम्मेद्वार तथा सत्ता गठबन्धनमा रहेका दलसँग तालमेल गरिएका उम्मेद्वारलाई विजयी बनाउन सक्रिय भएर लाग्न पनि भातृ सङ्घ एवं शुभेच्छुक संस्थाहरूलाई विज्ञप्ति मार्फत निर्देशन दिएको छ। अब बाँकी समाचार। नेपाल प्रहरीको 29औं महानिरीक्षक आइजिपी बढुवा विरुद्ध सर्वोच्च अदालतमा दायर भएको रिटलाई हेर्दैमा राखेर आजको सुनवाई सकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश सुष्मलता माथेमाको एकल इजलासमा सुनवाई भएको थियो। धीरज प्रताप सिंहलाई प्रहरीको आइजी नियुक्त गर्ने मन्त्री परिषदको निर्णय विरुद्ध प्रहरी अतिरिक्त महानिरीक्षक एआइजे विश्वराज पोखरेलले सोमबार सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। उक्त रिटमा बहस गर्न पाऊँ भन्दै सरकारी पक्षबाट महान्यायाधिवक्ता खम्ब बहादुर खातीले समेत निवेदन दिएपछि दोहोरो बहस भएको थियो। काभ्रेको रोसीमा मिनी बस र टाटा सुमो दुर्घटनामा परि ज्यान गुमाउने 5 जनाको शनाखत भएको छ। दुर्घटनामा परि मृत्यु हुनेमा सिन्धुलीका 30 वर्षीय विक्रम श्रेष्ठ, 40 वर्षीय हरिबल
तामाङ, रामेछापका 30 वर्षीय सम्झना भुषाल र उनकी 7 वर्षीय छोरी सङ्गीता, सिन्धुलीको सुनकोशी गाउँपालिका 1 का 44 वर्षीय प्रमिला नेपाली छन्। त्यस्तै दुर्घटनामा परि 18 जना यात्रु घाइते भएका छन्। घाइतेहरूको धुलीखेल अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। काभ्रेका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे र जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक चक्रराज जोशीलाई टेलिफोन गरेर गृहमन्त्री बालकृष्ण खाँडले घटनाबारे अनुसन्धान गर्न छानबिन समिति बनाउन निर्देशन दिनुभएको छ। अज्ञात व्यक्तिबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलतर्फ 7 वटा बम रहेको सूचना आएपछि आज एकाएक विमानस्थल तनावपूर्ण बन्यो। सुरक्षाकर्मीले विमानस्थल क्षेत्रको चेक जाँच गर्दा कुनै पनि शङ्कास्पद वस्तु नरहेको प्रमाणित भएपछि विमानस्थल सुचारू भएको छ। गलत सूचना फैलाउने व्यक्तिबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। एक रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल ड्युटी अफिस TDO को ल्यान्डलाइन फोनमा आज बिहान 9:40 अज्ञात व्यक्तिले फोन गरे। नमस्कार भने जस्तै मुस्लिम समुदायको सलाम आलेकुम भन्दै पुरुष आवाजमा अज्ञात व्यक्तिले फोनमा भने तिमीहरूको डोमेस्टिक एयरपोर्ट भवनभित्र 7 वटा बम फिट गरेका छौँ। 2 घण्टाभित्र ती सबै बम विस्फोट हुनेवाला छ। सक्छौ भने डिस्पोज गरेर देखाऊ। त्यसपछि ती व्यक्तिले झ्याप्प फोन काटे। TDOमा आएको पहिलो फोनबारे त्यहाँका कर्मचारीले माथिल्लो अधिकारीहरूलाई रिपोर्टिङ गर्दा गर्दै 9:55 त्यही नम्बरमा फेरि फोन गरे। त्यसपछि उसले थप चेतावनीपूर्ण भाषामा भने मेरो यो कुरालाई गम्भीरतापूर्वक लिएनौ भने केही बेरमा एयरपोर्टभित्र रहेका तिमीहरूका हजारौं मानिसहरू मर्नेछन्। त्यसपछि विमानस्थलमा खटिएका प्रहरी कर्मचारी सबै अलर्ट भए। विमानस्थलका माथिल्लो तहका अधिकृतहरू र प्रहरी अधिकृतहरूमा के गर्ने भन्ने तयारीमा व्यस्त हुँदा यता एयरलाइन्सका कर्मचारीहरू, सुरक्षामा खटिएका प्रहरीहरू सबै नियमित काममै व्यस्त थिए। यात्रुहरू आफ्नो जहाजका लागि बोर्डिङ पास हातमा लिएर बसिरहेका थिए। तर 10:05 एकाएक माइकिङ भयो। कृपया यो भवनभित्र विस्फोटक पदार्थ छ भन्ने सूचना आएको छ, सबैजना छिटो बाहिर गइदिनुहोस्। त्यसपछि यात्रु र कर्मचारीहरूको भागाभाग भयो। 15 मिनेटमा सबैजना बाहिर सडकमा आइपुगे। विमानस्थलभित्रका सुरक्षाकर्मी र नेपाली सेनाको टोली बम सर्च अभियानमा लागि परे। नेपाल प्रहरीको तालिम प्राप्त कुकुर सहित बम डिस्पोजल टोलीले 1 घण्टा 15 मिनट विमानस्थलको आन्तरिक टर्मिनल भवनको कुना कुना सर्च गर्यो। प्रहरी उच्च अधिकृतदेखि सुरक्षाकर्मीहरूको दौडधुप सानो थिएन। त्यो देखेर यात्रीहरू झनै त्रसित बनेका थिए। यस्तो अनुसन्धानमा कुकुरको अनुसन्धान निकै प्रभावकारी हुन्छ। तालिम प्राप्त कुकुरले केही फेला नपारेपछि बाहिर आएर आराम गर्न थाल्यो। त्यसपछि प्रहरीका अधिकारीहरू पनि बाहिरिए। काठमाडौँ उपत्यका अपराध महाशाखाका SSP वसन्त कुँवर फर्किएपछि छोटो प्रतिक्रिया दिँदै बम रहेको हल्ला मात्रै भएको बताए। अरू कल कसरी आयो भन्नेसम्म हामी अनुसन्धान गर्दैछौँ। फोन कतिखेर आयो? फोन त यो आउनु बित्तिकै यो भएको हो त। निरन्तर सञ्चालन हुन्छ, थ्रेड छैन। त्यसपछि एयरलाइन्स र विमानस्थलका कर्मचारीहरू र यात्रीहरूलाई भवनभित्र प्रवेश गराए। यसरी 9:40 र 9:55 को त्यो अज्ञात फोनले विमानस्थललाई आज पुरै आतंकित बनायो। त्यसरी आतंकित गर्ने को थिए त्यसको अहिले केही वास्तविकता आएको छैन। तर यो फोन नेपाली नम्बरबाट नभई विदेशी नम्बरबाट आएको विमानस्थलका प्रवक्ताले बताएका छन्। त्यही मान्छेले 2 चोटि चाहिँ बाहिरबाट फोन गरेर चाहिँ यस विमानस्थलको टर्मिनलको डोमेस्टिक टर्मिनलभित्र 6-7 ठाउँमा हैन यसरी बम राखिएको छ र यो बम चाहिँ 2 घण्टाभित्र विस्फोट हुँदैछ भनेर चाहिँ खबर आएपछि हामीले तुरुन्तै विमानस्थल प्रशासन, यहाँ कार्यरत सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरीको टोलीले उहाँहरूको चाहिँ बम डिस्पोजल चाहिँ टोली पनि छ। उहाँहरूको चाहिँ नेपाली सेना र नेपाल प्रहरीको डग स्निफिङ पनि छ हैन। त्यो दुइटै चाहिँ विधि प्रयोग गरेर यो डोमेस्टिक टर्मिनलको सम्पूर्ण क्षेत्र, एयरलाइनको चेक इन क्षेत्र, हाम्रो सुरक्षा जाँच क्षेत्र, त्यस पछाडि अन्तिममा चाहिँ बस्ने स्टराइल क्षेत्रदेखि लिएर टोयलेट बाथरुम सबै क्षेत्रमा हामीले चाहिँ बम डिस्पोजल टोलीद्वारा चाहिँ थरोली सर्च गरियो।
अज्ञात ती व्यक्तिले टर्मिनल भवनमा बम रहेको बताए पनि प्रहरीले सर्चिङ कार्य धावन मार्गसम्म गर्यो। विमानभित्र पनि सर्चिङ गरेको प्रहरीले झनै आफूहरू सतर्क रहेको जनाएको छ। डोमेस्टिक तर्फ मात्रै नभई प्रहरीले अन्तर्राष्ट्रिय टर्मिनल भवनमा पनि सुरक्षा सतर्कता अपनाएको छ। हामीलाई टेलिफोनबाट चाहिँ अननोन कल रिसिभ भयो यो टिआईको डिओमा, टिआईएको यो हाम्रो डिओ कक्षमा प्रहरीलाई आएको इन्फर्मेसन होइन। डिआईएमा चाहिँ यो शङ्कास्पद वस्तुहरू चाहिँ छन्, यहाँ के अरे 7 वटा शङ्कास्पद बमहरू छन् भन्ने किसिमको चाहिँ इन्फर्मेसन हामीले प्राप्त गऱ्यौँ। हामीलाई टिडिओले चाहिँ हामीलाई खबर गर्नुभयो यसरी चाहिँ फोन आयो भनेर। त्यही हिसाबले चाहिँ हामीले त्यही हिसाबले तयारी गरेर सबै चाहिँ तयारी गरेर त्यो चाहिँ सत्य हो कि होइन भने एउटा चाहिँ इन्फर्मेसन चाहिँ जसले दिएको छ त्यो भेरिफाई गर्नतिर लायौँ र अर्को हामीले चाहिँ पेसेन्जरहरूलाई इभ्याकुएट गरेर अनि त्यो शङ्कास्पद वस्तु छ कि छैन भनेर त्यतातिर हामीले सर्च गर्नतिर लायौँ। डग स्निफिङदेखि लिएर सबै सर्च गर्न लायौँ। अहिले विमानस्थललाई सहज रूपमा सञ्चालन गरिएको छ। करिब 2 घण्टा विमानस्थलमा उडान तथा अवतरण हुन नसक्दा यात्रीहरू मार्कामा त परे विमानस्थलभित्र देखिने बेला बेलाका यस्ता घटनाहरूले विमानस्थलको सुरक्षा चुनौती थपिएको महसुस गराउँदछ। विमानस्थललाई गलत सूचना दिई आतंकित बनाउने जो जहाँ भए पनि यथेष्ट अनुसन्धान गरी हदैसम्मको कारबाहीको भागीदार बनाउन जरुरी छ। आजबाट रातो मच्छिन्द्रनाथको रथ यात्रा सुरु भएको छ। रथारोहण गरेको 4 दिनपछि रथ तान्न सुरु गरिएको हो। ललितपुरको पुलचोकबाट रथारोहण गरी मच्छिन्द्रनाथको रथ यात्रा गावाहाल, मङ्गल बजार, सुन्दरा लगनखेल, इटिटोल हुँदै जावलाखेलमा पुर्याएर भोटो देखाइन्छ। यससँगै मच्छिन्द्रनाथलाई सानो खटमा राखी बुङमतीमा लगिएपछि जात्रा समापन हुन्छ। मच्छिन्द्रनाथको रथ 800 सालमा नरेन्द्र देवको छोरा राजा बरदेवले बनाउने चलन गरेका थिए। रथलाई रथ अवधिभर ललितपुरको टोल घुमाउने प्रचलन छ। सर्वसाधारणले यस जात्रामा आफन्तलाई बोलाएर भोज गरी जात्रा मनाउने गर्छन्। अब पालो आर्थिक समाचारको। विश्व बैंकले नेपाललाई थप 15 करोड अमेरिकी डलर दिने भएको छ। नेपालको वित्तीय क्षेत्रको स्थायित्व सुदृढ गर्न, वित्तीय समाधानको विविधीकरण गर्न र नेपालमा वित्तीय सेवामा पहुँच बढाउनका लागि विश्व बैंकले सो रकम ऋण उपलब्ध गराउन लागेको हो र त्यो बारेमा उपलब्ध गराउने बारे सम्झौता गरिएको हो। सम्झौता पत्रमा कोभिड-19 महामारीको परिप्रेक्ष्यमा वित्तीय स्थायित्वका जोखिमहरूलाई सम्बोधन गर्न बैंकिङ क्षेत्रहरूको परिस्थिति परिवेक्षणलाई यो सहायताले सघाउने उल्लेख गरिएको छ। BC helps to strengthen financial sector stability, diversify financial solutions, and increase access to financial services in support of Nepal's commitment towards green, resilient, and inclusive development. नेपालको वित्तीय क्षेत्रको स्थायित्व सुदृढ गर्न, वित्तीय समाधानको विविधीकरण गर्न र नेपालमा वित्तीय सेवामा पहुँच बढाउनका लागि विश्व बैंकले सो ऋण सहायता स्वरूप नेपालमा उपलब्ध गराउने सम्झौता गरिएको हो। नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष पवन गोल्यानले नेपालको निर्यातजन्य उद्योगका लागि सरकारले श्रमिकलाई तालिमको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार सङ्घले गरेको कार्यक्रममा उहाँले नेपालको गार्मेन्ट तथा निर्यातजन्य उद्योगहरूमा भारत तथा अन्य देशबाट श्रमिक ल्याएर उद्योग चलाउनु परेकाले नेपाली उद्योगमा नेपाली श्रमिकलाई स्वरोजगार बनाउन श्रमिकलाई तालिमको आवश्यकता भएको बताउनु भयो। अध्यक्ष गोल्यानले सरकारले गार्मेन्ट सम्बन्धी तालिमको राज्यले व्यवस्था गरेमा उद्योगहरूलाई नेपाली श्रमिक सस्तो र दिगो हुने गोल्यानको भनाइ छ। यो चाहिँ टेक्सटाइल भ्याल्यू चेनमा चाहिँ लेबरको ट्रेनिङ गराउनु, एप्रेन्टिससिप ट्रेनिङको गराउनु पर्ने चाहिँ एकदमै आवश्यक छ। हामीले चाहिँ अरू छिमेकी मुल्कहरूबाट ल्याएर लेबर भन्दा पनि नेपाली लेबरलाई काम दिनु पर्यो र नेपाली लेबरलाई हामीले दियो भने त्यो दिगो पनि हुन्छ, सस्तो पनि हुन्छ, हाम्रो इनपुट कस्ट पनि घट्छ त्यसमा। त्यस्तै पूर्व वाणिज्य सचिव चन्द्र घिमिरेले नेपालमा पछिल्लो समय व्यापार घाटा बढ्दै गएकाले मुलुक आर्थिक सङ्कटतिर गएको बताउनु भयो। उहाँले मन्त्रालयको सचिवले व्यापार घाटाको विषयमा बोल्दा विगतमा सरकारले लुकाउने गरेको गुनासो गर्नुभयो। घाटाको बारेमा कुरा गर्न पनि गाह्रो थियो। कमसेकम
सचिवको हैसियतमा बोल्यो भनेदेखि सरकारलाई असजिलो कुरा गरिदिनु भएन भन्ने खालको कुराहरू आउने गर्थ्यो। म आफैले कमर्स सेक्रेटरी हुँदाखेरि एकपल्ट यो भोगेको छु। मैले बोल्दाखेरि मलाई तत्कालीन अवस्थामा प्राइम मिनिस्टर अफिसमा बोलाएर तपाईँले यो कुरो चाहिँ खण्डन गरिदिनु पर्यो, यो भनिदिनु भएन भन्ने सम्मको कुरा आएको थियो। पूर्व सचिव घिमिरेले सिंहदरबारमा एउटा सचिवले अर्को सचिवलाई, एउटा मन्त्रीले अर्को मन्त्रीलाई असफल बनाउन लागिरहेको र एउटाले नीतिले अर्को नीतिलाई असफल बनाउन लागिरहेकाले समस्या भइरहेको बताउनु भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनको पश्चिमी क्षेत्रमा भएको दुर्घटनामा परि 26 जनाको मृत्यु भएको छ। सरकारी अधिकारीहरूले दिएको जानकारी अनुसार सुरुमा मृतकको संख्या थोरै देखिए पनि अहिलेसम्म 26 जनाको मृत्यु भएको पुष्टि भएको हो। यात्रुवाहक एउटा बस अर्को पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करसँग ठोकिएर दुर्घटना भएको अधिकारीहरूले जनाएका छन्। घटनामा परि अरू 12 जना घाइते भएको र उनीहरूको विभिन्न अस्पतालमा उपचार गराइरहेको प्रहरीले जनाएको छ। प्रहरीले घटनामा मृत्यु भएकाहरूको पहिचान खोज्ने कार्य भइरहेको जानकारी दिएको छ। मृतकमध्ये अधिकांश युवा रहेको पनि जनाइएको छ। अब पालो खेल समाचारको। हाल नेपाली क्रिकेट टोली आइसिसी विश्वकप लिग 2 को तयारीमा व्यस्त छ। त्यसैको तयारी स्वरूप घरेलु मैदानमा खेलिएको सिरिजमा पहिलोपटक टेस्ट मान्यता प्राप्त राष्ट्रको टिम विरुद्ध सिरिज बराबरी गर्न सफल भएको छ। एक रिपोर्ट। नेपालले जिम्बाब्वेसँगको टी20 क्रिकेटको सिरिज बराबरी बनाएको छ। बुधबार त्रिवी मैदानमा भएको अन्तिम खेलमा नेपालले जिम्बाब्वेलाई 8 विकेटको फराकिलो अन्तरले पराजित गर्दै सिरिज 1-1 ले बराबरी गर्न सफल भएको हो। टस जितेर पहिले बोलिङ रोजेको कप्तान सन्दीप लामिछानेको निर्णय नेपालका लागि सही साबित हुन पुग्यो। जिम्बाब्वे एले दिएको 137 रनको लक्ष्य नेपालले 15.5 ओभरमा मात्र 2 विकेटको क्षतिमा भेट्टायो। ओपनर द्वय आसिफ शेख र कुशल भुर्तेल बीच भएको राम्रो साझेदारीको सहयोगमा नेपालले सहज जित निकाल्न सफल भएको हो। अन्तिमसम्म अभिजित रहेका आसिफले 54 बलमा 13 चौका र 1 छक्का प्रहार गरी 87 रन बनाए। त्यस्तै 26 बल खेलेका अर्का ओपनर भुर्तेलले पनि 2 चौका र 2 छक्काको मद्दतले व्यक्तिगत 34 रन जोडे। उनी ब्रान्डन माभुताको बलमा बोल्ड हुन पुगेका थिए। पहिलो विकेटका लागि उनीहरूबीच 88 रनको साझेदारी भएको थियो। तेस्रो नम्बरमा ब्याटिङ गर्न आएका वसिर अहमद भने 10 रनमा नै पेभिलियन फर्के। उनलाई लुक जागवेले आउट बनाएका थिए। पहिलो ब्याटिङको निम्तो पाएको जिम्बाब्वेले निर्धारित 20 ओभर खेल्दै 7 विकेटको क्षतिमा 136 रन बनाएको थियो। उसका लागि रोय काइयाले सर्वाधिक 49 रन बनाए। अर्धशतक बनाउनबाट 1 रनले चुकेका काइयाले 41 बलमा 7 चौका प्रहार गरे। त्यस्तै तडिवानासे मरुमणिले 27, लुक जागवेले 23 र इनोसेन्ट काइयाले 14 रन जोडे। जिम्बाब्वेलाई सस्तैमा समेट्न सन्दीप लामिछानेले 2 विकेट लिएका थिए भने बसिर अहमद र सोमपाल कामीले समान 1-1 विकेट लिए। 2 ब्याट्सम्यान भने रनआउट हुन पुगेका थिए। टी20 श्रृङ्खला अन्तर्गत यसअघि भएको पहिलो खेलमा नेपाल जिम्बाब्वेसँग 6 विकेटले पराजित भएको थियो। यस्तै दोस्रो टी20 खेल भने वर्षाका कारण सम्भव हुन सकेको थिएन। अब नेपालले टी20 श्रृङ्खलासँगै जिम्बाब्वेसँग 3 खेलको एकदिवसीय श्रृङ्खला खेल्ने तालिका रहेको छ। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो हो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
सत्ता गठबन्धनलाई मत दिन कन्जुस्याई नगर्न प्रधानमन्त्रीको आग्रह। ओली सरकारको ज्यादती जनताले नभुलेको जिकिर। 65 वर्षमाथिकालाई भत्ताको व्यवस्था गर्ने आश्वासन। प्रविधिको विकाससँगै फेरियो चुनावी प्रचारको शैली। उम्मेदवारको घर दैलो कार्यक्रमलाई कार्यकर्ताको बेवास्ता। सामाजिक सञ्जालको प्रयोगमा स्वतन्त्र उम्मेदवार अगाडि। काभ्रेमा बस र टाटा सुमो आपसमा ठोकिँदा 5 जनाको मृत्यु, घाइते 18 जनाको धुलिखेल अस्पतालमा उपचार हुँदै। घटनाबारे अनुसन्धान गर्न छानबिन समिति गठन। नेपालले लियो विश्व ब्याङ्कसँग थप $15 करोड ऋण। वित्तीय सेवामा पहुँच बढाउने सरकारको योजना। निर्यातजन्य उद्योगलाई बेवास्ता गरिएको निजी क्षेत्रको गुनासो। र जिम्बाब्वे एमाथि नेपालको शानदार जित। टेस्ट मान्यता प्राप्त राष्ट्रमाथि सुधारिएको प्रदर्शन। शुक्रबारदेखि जिम्बाब्वेसँगै 1 दिवसीय खेल हुने। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।